सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्रमन सुरु गरौँ 12 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसङ्गबाट। शुक्रबार पछिल्लो 24 घण्टामा देशभर 12 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका प्रयोगशालाहरूमा 3387 जनाको नमुना परीक्षण गर्दा 12 जनामा संक्रमणको पुष्टि भएको हो। 2238 जनाको पीसीआर परीक्षण गर्दा 8 जनामा र 1149 जनाको एन्टिजेन परीक्षण गर्दा 4 जनामा संक्रमण भएको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 13 जना संक्रमण मुक्त भएका छन् भने 124 जना सक्रिय संक्रमित रहेका छन्। हालसम्म मतगणना सम्पन्न भएका पालिकाहरूमा 14,407 जना महिला उम्मेदवार विजय भएका छन्। आयोगका अनुसार कुल विजय उम्मेदवार मध्ये महिलाको संख्या 41.21% रहेको छ। हालसम्म देशभर पालिकाको प्रमुख, अध्यक्ष, उपप्रमुख, उपाध्यक्ष, वार्डाध्यक्ष, महिला सदस्य, दलित महिला सदस्य र सदस्य पदमा 34,953 जना उम्मेदवार विजय बनिसकेका छन्। अब 268 जनप्रतिनिधि निर्वाचित हुन बाँकी रहेको छ। आयोगले गत वैशाख 30 गते देशका सबै 753 वटै स्थानीय तहमा एकैसाथ निर्वाचन गरेको थियो। निर्वाचन 35,221 जना जनप्रतिनिधिको लागि भएको थियो। निर्वाचनमा देशभर 1,45,011 जनाले उम्मेदवारी दिएका थिए। आयोगका अनुसार नेपाली कांग्रेसबाट 5,548, नेकपा एमालेबाट 5,026, नेकपा माओवादी केन्द्रबाट 2,079, जनता समाजवादी पार्टी जसपा नेपालबाट 643, नेकपा एकीकृत समाजवादीबाट 406, लोकतान्त्रिक समाजवादी पार्टी लोसपाबाट 250, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट 116 र राष्ट्रिय जनमोर्चाबाट 64 जना महिला उम्मेदवार विजय बनेका छन्। बाँकी विजय हुने महिलाहरू अन्य दल र स्वतन्त्र रूपमा उम्मेदवारी दिनेहरू छन्। प्रदेश 1 बाट 2,455, मध्य प्रदेशबाट 2,770, बागमती प्रदेशबाट 2,347, गण्डकी प्रदेशबाट 1,622, लुम्बिनी प्रदेशमा 2,124, कर्णाली प्रदेशमा 1,052, 1,024 र सुदूरपश्चिम प्रदेश कर्णाली प्रदेशमा 1,524 र सुदूरपश्चिम प्रदेशमा 1,560 जना महिला उम्मेदवार विजय बनेका छन्। बटेश्वर गाउँपालिकाका नवनिर्वाचित अध्यक्ष रामआशिष महतो र उपाध्यक्ष फूलकुमारी सिंहले पदभार ग्रहण गर्नुभएको छ। शुक्रबार विधिवत रूपमा भगवानको पूजापाठ गरेर अध्यक्ष महतो र उपाध्यक्ष सिंहले पदभार ग्रहण गरेका हुन्। पदभार ग्रहण गर्दै दुवैजनाले प्रशासनिक कामकाजको विधिवत रूपमा शुभारम्भ गरेका छन्। पदभार ग्रहण कार्यक्रममा नेपाली कांग्रेसका प्रदेश कमिटी सदस्य बासुलाल महतो, बटेश्वर गाउँपालिकाका सभापति रामचन्द्र महतो, बटेश्वर गाउँपालिकाका कर्मचारीहरू लगायतको सहभागिता रहेको थियो। अग्ला नेपाल आयल निगमको भलबाडी स्थित डिपोमा शुक्रबार लागेको आगो नियन्त्रणमा आएको छ। बिहान 11:40 मा तेल खन्याउने क्रममा लु 2 ख 2,656 र लु 2 ख 5,685 नम्बरको ट्याङ्करमा आगलागी भएको थियो। आगलागीबाट लु 2 ख 2656 नम्बरको ट्याङ्कर पूर्ण रूपमा क्षति भएको र अर्को आंशिक क्षति पुगेको रूपन्देही जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिनुभयो। आगलागीबाट ट्याङ्करका 2 जना सामान्य घाइते भएका समेत उहाँले बताउनुभयो। घाइते मध्ये एक सहयोगी तिलोत्तमा नगरपालिका 9 का 18 वर्षीय ब्रजेश चौधरीको हात र खुट्टा जलेको र उनको मणिग्राम स्थित क्रिमसन अस्पतालमा उपचार भइरहेको छ। सिद्धार्थनगर नगरपालिका, तिलोत्तमा नगरपालिका र भलबाडी आयल निगमको दमकलले आगो नियन्त्रणमा लिएका थिए। काठमाडौँ महानगरपालिकाको नवनिर्वाचित प्रमुख बालेन्द्र शाहले नगरवासीको सहकार्यमा काठमाडौँलाई विश्वकै सुन्दर र उत्कृष्ट शहर बनाउने बताउनु भएको छ। राष्ट्रिय सभागृहमा आयोजना भएको निर्वाचन परिणाम घोषणा तथा बधाई ज्ञापन कार्यक्रममा प्रमुख शाहले नागरिकको आसान रूप शहरको मुहार फेर्ने बताउनुभयो। आगामी 5 वर्षमा निर्वाचनको समयमा नागरिक सामु गरिएको वाचालाई इमानदारिताका साथ कार्यान्वयन गर्नेतर्फ लाग्ने उहाँले बताउनुभयो। बिहान 9 बजे काठमाडौँको मुख्य निर्वाचन अधिकृत राजकुमार खतिवड़ाले बधाई दिएसँगै उहाँ आफ्नो समर्थकसँग विजय र्याली सहित शहर परिक्रमा गरेका थिए।
कार्यको सुरुवात हुनेछ। यो अबको 5 वर्षमा हाम्रो भिजन, हाम्रो एजेन्डाहरूलाई चाहिँ पूर्ण रूपमा कार्य सम्पन्न गर्ने चाहिँ हाम्रो एउटा धारणा रहेको छ र सम्पूर्ण नगरवासी उपस्थित सबै हाम्रा साथीभाइहरू, हाम्रो परिवारजन, हाम्रो अब पुरै यो नगर काठमाडौँ महानगरलाई नै एउटा परिवारको रूपमा हामीले अब लिएका छौँ। सधैँ परिवार नै थियो, अब सधैँ परिवार नै रहेछ। हामी सबैजना मिलेर अब काठमाडौँलाई एउटा चाहिँ सुन्दर, विश्वकै, देशकै मात्रै नभएर विश्वकै सुन्दर सहर, विश्वकै उत्कृष्ट सहर बनाउनलाई चाहिँ हामी सबैले सहकार्य गर्नेछौँ भन्ने आशा राखेको छु। सबैजनालाई धेरै धेरै धन्यवाद। नमस्कार। सभागृहबाट सुरु भएको र्याली भद्रकाली, त्रिपुरेश्वर, माइतीघर, बबरमहल, बिजुली बजार, युएन पार्क, शान्तिनगर, तीनकुने, कोटेश्वर, जडीबुटी, पेप्सी कोला हुँदै पुनः तीनकुने हुँदै सिनामङ्गल, एयरपोर्ट, तिलगङ्गा, गौशाला, चावहिल, महाराजगञ्ज, सामाखुसी, नयाँ बस पार्क, बालाजु, स्वयम्भू, सीता पाइला, कलङ्की, बल्खु, कुलेश्वर, कालीमाटी, टेकु, त्रिपुरेश्वर र सुन्धरा हुँदै खुला मञ्च पुगेर धन्यवाद सभामा परिणत भएको थियो। कार्य सम्पन्न गर्ने चाहिँ हाम्रो काठमाडौँ महानगरपालिकाकी नवनिर्वाचित उपमेयर सुनिता डङ्गोलले नागरिकको विश्वासलाई शिरमा राख्दै सेवक भएर काम गर्ने बताउनु भएको छ। सामाजिक सञ्जाल मार्फत उहाँले आफू नागरिकको शासक नभई सेवक हुने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले मतदातालाई धन्यवाद दिँदै लेख्नु भएको छ, भरोसा गरेर काठमाडौँ जस्तो महत्त्वपूर्ण महानगरपालिकामा विजय गराउनु भएको छ, त्यसैले यो तपाईहरूको विश्वासलाई शिरमा राख्दै शासक होइन सेवक भएर काम गर्ने प्रण पनि व्यक्त गर्दछु। सभामुख अग्निप्रसाद सापकोटाले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले संसदमा बोलेको असंसदीय शब्दहरू अभिलेखबाट हटाउन रुलिङ गर्नुभएको छ। प्रतिनिधि सभाको शुक्रबार बसेको पहिलो बैठकमा मन्त्री बडुले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सम्बन्धमा टिप्पणी गर्दा असंसदीय शब्द बोलेको भन्दै एमालेको सांसद बैठक अवरोध गरेको थियो। दोस्रो बैठकको क्रममा सभामुख सापकोटाले एमालेको माग बमोजिम बोल्ने क्रममा प्रयोग गर्नुभएका असंसदीय शब्दहरू अभिलेखबाट हटाउन रुलिङ गर्नुभयो। उहाँले भन्नुभयो, मान्य सदस्यहरू, आज उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री सार्वजनिक महत्त्वको वक्तव्य दिने क्रममा असंसदीय शब्द प्रयोग भएको भनी प्रमुख विपक्षी दलका मान्य सदस्यहरूको नियमापत्ति जनाउनु भएको हुँदा मान्य मन्त्रीले बोल्ने क्रममा प्रयोग गर्नुभएको असंसदीय शब्दहरू अभिलेखबाट हटाउन सचिवालयलाई निर्देश गर्दछु। पेट्रोलियम पदार्थको आपूर्तिलाई थप सहज र प्रतिस्पर्धी बनाई उपभोक्तालाई प्रतिस्पर्धी एवं सस्तो मूल्यमा आपूर्ति सेवा उपलब्ध गराउन सकिन्छ कि भन्ने असल उद्देश्यले यस विषयका विज्ञहरूबीच पारदर्शी ढङ्गबाट विश्लेषण र छलफल गराई अन्ततः यसै सम्मानित सदनबाट नै पक्ष विपक्षमा समेत व्यापक छलफल पश्चात कानुन निर्माण गराई लागू गर्न सकिने मन्त्रालयको यस सत्प्रयासलाई लिएर यसको सकारात्मक पक्षको जानी वा नजानी ख्यालै नराखी प्रतिपक्ष दलका नेताले गर्नुभएको पूर्णतः आधारहीन, भ्रामक एवं राजनीतिक पूर्वाग्रहपूर्ण टिप्पणी स्तरहीन एवं खेदजनक छ। पूर्व प्रधानमन्त्री र प्रमुख प्रतिपक्षी दलको नेता जस्तो जिम्मेवार व्यक्तिबाट सम्मानित सदनको रोस्टम प्रयोग गरेर जनतालाई यति हल्का, आधारहीन र झुट्टा सन्देशहरू सम्प्रेषण गर्नु प्रतिपक्षी दलको नेतालाई आरोप पुष्टि गर्न म चुनौती दिन चाहन्छु। मान्य मन्त्री एकछिन रोकिनुस्, तपाईको नियमापत्ति के हो? जनताको हितमा गरिने हरेक सद्कार्य। मान्य मन्त्रीजी एकछिन रोकिनुस्, तपाईको नियमापत्ति के हो? नियमावलीमा स्तरहीन गाली गलौजको शब्दावली प्रयोग गर्न नपाइने व्यवस्था हुँदाहुँदै प्रमुख प्रतिपक्षी दलको नेता संवैधानिक परिषदको सदस्यले यहाँ व्यक्त गरेको कुरा रेकर्ड खोलेर हेरियोस्। जथाभावी मन्त्रीहरूलाई बोल्न पनि छुट छैन, उहाँले यो शब्द फिर्ता लिनुपर्छ भन्ने नियमावली हो। मेरो मैले सुनिले, तपाईँ बस्नुस्। मन्त्री सम्मानित सभा महोदय, जनताको हितमा गरिने हरेक सत्कार्यमा कमिसन मात्र देखिने दुर्नियत देख्दा र अभिव्यक्ति सुन्दा साउनको महिनामा दृष्टि गुमाएको गोरुले सधैँ हरियो मात्र देख्छ भन्ने उखानलाई स्मरण गराउँछ। यो गम्भीर आपत्तिजनक र यो आरोप उहाँले फिर्ता लिनुपर्छ। जथाभावी बोल्न मन्त्रीलाई छुट छैन। संसदमा जनताका आवाजहरू उठाउन पाइएन, त्यसकारण संसद चलाउनु पर्छ भनेर धेरैले आग्रह गर्नुभयो। हामीले आफ्ना मागहरू
धेरै यहाँहरूको बिचमा बाहिर सार्वजनिक रूपमा र यहाँ पनि राख्यौँ, तर ती पुरा नहुँदै पनि हामीले संसदको गरिमा बचाउन र हाम्रा आवाजहरूलाई केही समय थाँती राखेर भए पनि यो संसद चलाउँ, संसदको गरिमा बढाउँ भनेर भन्यौँ। तर आज स्वयं माननीय मन्त्री रोस्टममा गएर प्रमुख प्रतिपक्षी दलको नेतामाथि गम्भीर खालका आक्षेपहरू लगाउँदै एउटा सडकमा पनि बोल्न नमिल्ने भाषा यहाँ प्रयोग गरेर अप्रमाणित कुरा गरेर मन्त्रीको आफै गरिमा मात्रै घटाउनु भएको छैन, यो संसदको पनि गरिमा घटाउने काम गर्नुभएको छ। र म आग्रह गर्न चाहन्छु, नेकपा एमाले भनेको यो देशको सबभन्दा ठुलो पार्टी, संसदको सबभन्दा ठुलो पार्टी, प्रमुख प्रतिपक्षी दलका प्रमुख नेतालाई, संसदीय दलको नेतालाई, पूर्व प्रधानमन्त्रीलाई जुन किसिमको आरोप लगाएर उहाँले यहाँ बोल्नु भएको छ, ती शब्दहरू यो रेकर्डबाट नहटाइकन नेकपा एमाले यसबाट पछाडि हट्न सक्दैन। हामी सभामुखज्यूलाई आग्रह गर्न चाहन्छु, अगाडि बोल्ने मान्यज्यूले पनि भनिसक्नु भएको छ, ती शब्दहरू फिर्ता लिनुपर्छ, रेकर्डबाट हटिनुपर्छ, अनि मात्र यो सदन अगाडि बढ्न सक्छ। जथाभावी बोल्ने थलो होइन, यो संसद भनेको जनताका आवाजहरू बोल्ने। मेरो ध्यान आकर्षण भएको छ, तपाईँहरू बस्नुहोस्। तपाईँले भनेअनुसार नै तपाईँकै भनाइलाई मैले चाहिँ के भने माने र म त्यो रेकर्ड हेर्छु र विचार गरेर उचित निर्णय लिन्छु, निष्कर्षमा पुग्छु। खायो आधा कमिसन बाँकी छ भन्ने जस्ता झुटा निराधार पूर्वाग्रही नै हो त्यो अभिव्यक्ति। र त्यो अभिव्यक्ति प्रतिपक्षी दलको नेताले आधारहीन र झुटा आरोप लगाएको छ। यो आरोप खेदजनक छ र यसको हामी विरोध गर्छौँ। यो आपत्तिजनक छ, यो आधारहीन छ, झुटा छ र पूर्वाग्रही छ। मैले यति मात्रै भनेको छु, यो यसकारण भनेको छु कि प्रतिपक्षी दलको नेता जस्तो गरिमामय पदको गरिमा बाँच्यो कि सकियो, यो उहाँले पनि बुझ्ने कुरा हो। म यसका प्रति मेरो टिप्पणी छ र मन्त्रालयको टिप्पणी छ। उहाँले आधारहीन ढङ्गले हाम्रो नेपाल ऐन निगमलाई खारेज गरेर कमिसन आधा खाइसक्यो, आधा खानु बाँकी छ भन्ने कुन आधारले भनेको? यसको जवाब चाहिन्छ, यसको जवाब चाहिन्छ। निराधार कुरा गर्न मिल्दैन। म उहाँहरूलाई चुनौती दिन चाहन्छु, यदि कमिसन खाएको सत्य आरोप हुन्छ भने यो चुनौती छ। मैले यो भन्न किन नपाउने? निराधार र झुटा आरोप लगाउन त्यो तहको नेताबाट पाइँदैन। यो मेरो टिप्पणी हो, यो मेरो आपत्ति हो। यति बोल्न पाइन्छ भन्ने मलाई पुरा विश्वास छ। यो बाहेक मेरो सम्मान उहाँप्रति रहन्छ, तर उहाँले जसरी यो रोस्टम प्रयोग गरेर जनतालाई कुन झुटा र आधारहीन आरोपहरू सार्वजनिक रूपमा बोल्नुभयो, यो आपत्तिजनक छ। यति मात्र मैले भन्न चाहेको। हस्, धन्यवाद। पूर्व प्रधानमन्त्री र प्रमुख प्रतिपक्षी दलको नेता आरोप हुन्छ भने यो चुनौती छ। मैले यो भन्न किन नपाउने? पुग्नुहोस् भनेर भनिसकेपछि फेरि तपाईँहरू प्रत्येकको उत्तर दिने कुरा हुँदैन। तपाईँहरू बस्नुहोस्, मेरो आग्रह छ, तपाईँहरू बस्नुहोस्। मेरो ध्यान आकर्षण भएको छ। टिप्पणीहरूप्रति नेपाल सभामुखको रुलिङपछि संसद बैठक सुचारू भएको थियो। सांसदहरूले सरकारको प्रस्तुत गरेको आर्थिक वर्ष 79-80 को नीति तथा कार्यक्रमको सम्बन्धमा छलफल गरेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जनप्रतिनिधिमूलक संस्थालाई आरोप प्रत्यारोप थलो नबनाउन आग्रह गर्नुभएको छ। सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा सहभागी हुँदै नेपालले जनताको आवाज मुखरित गर्ने स्थानलाई मर्यादित बनाउन आग्रह गर्नुभयो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेपालले नेकपाका संस्थापक महासचिव पुष्पलालले अगाडि सार्नु भएको वामपन्थी र लोकतान्त्रिक शक्ति बीचको सहकार्यका आधारमा मात्र नेपालमा ठूला ठूला परिवर्तन भएको तथ्य पेश गर्दै अध्यक्ष नेपालले राष्ट्रिय आवश्यकतालाई केन्द्रमा राखेर अगाडि बढ्नुपर्ने बताउनुभयो। राष्ट्रिय हितलाई केन्द्रमा राखेर परराष्ट्र नीति सञ्चालन गर्नुपर्ने उल्लेख गर्दै उहाँले सरकारले अगाडि सारेको नीति तथा कार्यक्रम कृषि, पर्यटन, जलविद्युत, उद्योग लगायतका विषयलाई प्राथमिकतामा राखिएकोमा प्रसन्नता व्यक्त गर्नुभयो। अध्यक्ष नेपालले कृषिको आधुनिकीकरण, व्यावसायीकरण, यान्त्रिकीकरण गर्ने विषयमा नीति तथा कार्यक्रमले जोड दिएकोले अब
त्यसलाई कार्यान्वयनमा लैजानेतर्फ ध्यान दिन आग्रह गर्नुभयो। पानी जहाज, भ्यू टावर लगायतका कार्यक्रम आवश्यक नभएको भन्दै उहाँले नेपाली युवालाई सिपयुक्त बनाउन दूरदृष्टि राख्नुपर्ने स्पष्ट पार्नुभयो। नेपाली कांग्रेसका सांसद डाक्टर वीरेन्द्र प्रसाद रिजालले स्थानीय तहको निर्वाचनमा एक्लै लड्न नसकेर गठबन्धन गरेको भन्ने आरोप लगाउने एमाले अहिले आएर हार स्वीकार गर्न नसकेर गलत प्रचार गरिरहेको उल्लेख गर्दै लोकप्रिय मतका आधारमा पनि कांग्रेस माथि नै रहेको बताउनुभयो। उहाँले पछिल्लो सबै निर्वाचनको परिणाम पेश गर्दै कुन कालखण्डमा एमाले लोकप्रिय मत प्राप्त गरेको हो भन्ने विषयमा इतिहास हेर्न आग्रह गर्नुभयो। प्राकृतिक टावर आफै छन्, त्यसको कुनै काम छैन। यहाँ चाहिँ गेटहरू बनाउने कुरामा, खर्च गर्ने कुरामा जानुपर्ने आवश्यकता छैन। हामीसँग भएको साधन स्रोतहरू जनतालाई कसरी सिपयुक्त बनाउने हो, उत्पादनशील क्षमतालाई कसरी बढाउने हो, बेरोजगार युवाहरूलाई रोजगारी उपलब्ध गराउन, स्वरोजगारीका लागि कसरी उत्पादनसँग जोड्ने हो, यस्ता कुरामा हामी पैसा पर्दा खर्च गरौँ। र हामीसँग होलान् सैकडौँ हजारौँ आवश्यकताहरू होलान्, सैकडौँ हजारौँ परियोजनाहरू पनि होलान्। ती सबै परियोजनामा एकैचोटि हात हाल्न सकिँदैन। यस अर्थमा सबभन्दा पहिले हामीले परियोजनाको प्राथमिकीकरण पनि छुट्याउँ। त्यो प्राथमिकीकरण छुट्याइसकेपछि आज गर्नुपर्ने कुरालाई आज गरौँ, 5 वर्षपछि गर्ने कुरालाई 5 वर्षपछि गरौँ। हामीसँग दूरदृष्टि राख्नु पर्यो। एक समयमा हामी कहाँ बिजुलीको रेल आवश्यक पर्ला, तर यो आउने 10 वर्षसम्म यसको बिजुलीको बिल चल्नेवाला पनि छैन र त्यो नेपालले थेग्न पनि सक्दैन। त्यसैले हुने सम्भव कुरा गरौँ। यो सम्भव नहुने कुरा लेखेर त्यतिकै चाहिँ मान्छेलाई अल्मल्याएर राख्ने होइन। अवश्य पनि 50 वर्षको योजना बनाउँदाखेरि, 25 वर्षको योजना बनाउँदाखेरि पूर्व पश्चिम रेलमार्गको कुरा हुन सक्ला। तर अहिले हामीले 5 वर्षको कुरा गर्दाखेरि कहाँ खर्च गर्नुपर्ने हो, हामीले चाहिँ त्यो चुरेलाई रक्षा गर्नुपर्ने कुरा सोच्नुपर्नेमा चुरेमा पनि हामीले चाहिँ हाइवे बनाउन गइरहेका छौँ। के त्यो ठिक हो? त्यसो पनि हामी समीक्षा गरौँ, मूल्याङ्कन गरौँ। चुरेको रक्षा गर्नका लागि चाहिँ हामीले उचित ढङ्गले चल्न सकेका छौँ कि छैन? नेपालमा कतिवटा हाइवेको आवश्यकता पर्छ? नेपाल पूर्व र पश्चिमसम्म फैलिएको 1000 किलोमिटर र त्यसपछि उत्तर दक्षिण भएको झन्डै 300 किलोमिटरको यो देशमा कतिवटा हाइवे भर्ता यहाँ वस्तुवादी हुन सक्दछ र कुन ठाउँमा बढी पपुलेसन छ र त्यस ठाउँमा पपुलेसनको मोबिलिटी कति छ, त्यहाँ यातायातको चाहिँ कति सघनताको आवश्यकता पर्छ भन्ने कुरादेखि लिएर सबै कुराको बारेमा गहिरो सोच, गहिरो छलफलको आवश्यकता रहेको छ। झन्डै 3 अरब रुपियाँ अब नेपाल नागरिक त्यो रिजनल हबको रूपमा विकास गर्न सकिने त्यो विमानस्थल, धेरै हिसाबले त्यो विमानस्थल चाहिँ उपयुक्त त्यो ठाउँ छ भनेर धेरै गहिरो, धेरै व्यापक अध्ययनपछि बल्ल बल्ल त्यो निर्माण गरिएको। म अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सदस्य पनि हुँ। त्यसको म प्रमुख, त्यसको माध्यमबाट मैले पटक पटक निजगढ विमानस्थलको भ्रमण गर्ने, निरीक्षण गर्ने मौका पनि पाएको हुँ। त्यहाँ जाँदाखेरि, सुरुमा जाँदाखेरि अलिकता वरिपरि जङ्गल थियो त्यहाँ, अहिले पछिल्लो पटक जाँदाखेरि मान्छेले जङ्गल सबै साफ पारिसकेका छ। जङ्गल छँदै छैन त्यहाँ। अनि जङ्गलै नभएको ठाउँमा चाहिँ विमानस्थल नबनाउनु भएर यो रोक्ने कुराको पछाडिको कारण के हो? श्रमजीवी वर्ग तथा विकासको कुनै लाभ लिन नसकेका वर्गको बारेमा कुनै नीतिगत फड्को मार्ने कार्यक्रम नल्याई कसरी समाजमा पुग्ने हो? यो नीति तथा कार्यक्रम त झुटको पुलिन्दा नै भएको छ। अब बजेट त झन् स्वार्थी समूहको हित रक्षामा नै आउने होला। यसअघि नै त्यसको झल्को पाइसकिएकै हो। निश्चित व्यापारीलाई पोस्ने गरी नीति कार्यक्रम र बजेट ल्याउने सरकारको समाजवादको कुरा नगर्दा नै राम्रो होला। गठबन्धन सरकार कहाँ शक्ति विकेन्द्रीकरण गर्ने नीति लिएको छ? परेन, कमसेकम आफ्नो अनुहार, आफ्नो रूप हेरे हुन्छ। किन कुण्ठा हामीसँग पोख्ने? हाम्रा कारणले केही पनि भएन। कुण्ठा नपोख्नुहोस्। यसपालिको हारलाई पनि स्वीकार गर्नुहोस् न, अनि आउने चुनावको तयारी सजिलो हुन्छ। त्यति चाहिँ मैले भन्नै पर्छ। अब यसपालिको स्थानीय तहको निर्वाचन बारेमा यो नभन्दा पनि पुग्दैन। काङ्ग्रेसले 328वटा पालिकाको नेतृत्व गर्छ। उहाँले जे भने पनि 328 पालिकाको कम्तीमा अझ परिणाम आउनु बाँकी छ। काङ्ग्रेसले 2658 वडाको नेतृत्व गर्छ। उहाँले जे भने पनि त्यसबाट अलिकति दुःख भके होला। त्यस बापतमा केही झिना मसिना कुरा गर्नुभयो भने त्यसैका बारेमा टिप्पणी गर्नु आवश्यक देख्थिन्न, औचित्यहीन पनि छ। त्यसैले पहिले आफूले आफूलाई हेर्नुहोस्, कता बदल्ने हो टुङ्गो लगाउनुहोस्, अनि मतको सङ्ख्याको कुरा गर्नुहोस्। मतकै सङ्ख्याको कुरा गर्ने भने पनि
लोकप्रिय मतको सबैभन्दा भरपर्दो मानक वडा अध्यक्षमा पाएको मत हो। काङ्ग्रेसले 34.3% मत पाएको छ। तपाईँ पार्टीले 33% मत पाएको छ। अब हारे पनि खुट्टो त माथि नै छ भन्न खोजा भने त्यतिसम्म भने केही छैन। नेकपा माओवादी केन्द्रका सांसद ओन्सरी धरतीले सरकारको नीति तथा कार्यक्रमले आधारभूत रूपमा सही मार्ग डोर्याएको उल्लेख गर्दै मुलुकको आर्थिक समस्याको समाधान, गरिबी निवारणमा ध्यान दिनु, कृषि तथा उद्योग क्षेत्रमा प्राथमिकता दिनु सकारात्मक रहेको बताउनुभयो। राष्ट्रिय सभाको बैठकले सरकारको नीति तथा कार्यक्रम बहुमतले पारित गरेको छ। बैठकमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले आर्थिक वर्ष 79-80 का लागि सरकारको नीति तथा कार्यक्रमलाई निर्णयार्थ प्रस्तुत गर्नुभएको थियो। नीति तथा कार्यक्रमलाई पारित गर्नु पूर्व बैठकमा छलफलमा उठेका प्रश्नको प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले जवाब समेत दिनुभएको थियो। नीति तथा कार्यक्रममाथि परेको संशोधनको प्रस्तावलाई बैठकको बहुमतले अस्वीकृत गरेको थियो। सांसदहरू डाक्टर बेदुराम भूषाल, शेखर कुमार सिंह, डाक्टर विमला राई पौडेल, भैरव सुन्दर श्रेष्ठ, देवेन्द्र दाहाल, भगवती न्यौपानेले प्रष्टीकरण माग गर्नुभएको थियो। स्पष्टीकरण मागपछि जवाब दिने क्रममा कानुन मन्त्री कोइरालाले सबै जिज्ञासा स्वाभाविक भएको बताउँदै जडीबुटी उत्पादन र प्रशोधनलाई सरकारले प्राथमिकतामा राखेको र आउँदो बजेटमा त्यसलाई समेट्ने विश्वास दिलाउनुभयो। मन्त्री कोइरालाले पेट्रोलियम पदार्थको मूल्य घटबढ हुने कुरा अन्तर्राष्ट्रिय बजारले प्रभावित पार्ने हुँदा त्यसमा सरकारको खासै नियन्त्रण नरहने प्रश्न पार्नुभयो। उहाँले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलका विषयमा भने सर्वोच्च अदालतले बिहिबार गरेको फैसला अझसम्म पूर्ण पाठ प्राप्त भइ नसकेकोले थप कुरा भन्न नसक्ने प्रश्न पार्नुभयो। नीति कार्यक्रममा त्यसलाई ब्रेक डाउन गरेर एभ्री सिंगल प्रोजेक्टलाई हाल्न पनि सम्भव हुँदो रहेछ र त्यसको डिटेल स्कोप र प्लान बताउन पनि सम्भव हुँदो रहेनछ। त्यसमा म केही मैले टिप्न भएका क्याटेगोरी भन्न चाहन्छु। यहाँले उठाउनु भएका अलमोस्ट गभर्नमेन्टको स्कोपभित्रै, गभर्नमेन्टको कामको स्कोपभित्रै परेको कुरा यहाँ निवेदन गर्न चाहन्छु। जडीबुटी प्रशोधन, त्यसको उत्पादन केन्द्र अहिले पनि प्राथमिकतामा छ। सबै कुरा चाहिँ नीति तथा कार्यक्रममा डिटेलमा राख्न सकिँदो रहेनछ। त्यसैले गर्दाखेरि त्यो प्राथमिकतामा रहेको व्यवहार र कार्यक्रममा समेटिने बजेटले पनि त्यसलाई समेट्ने व्यवहार म चाहिँ निवेदन गर्न चाहन्छु। अब यो पुनर्लिउ फतेपुर सडकको सन्दर्भमा त्यो सडक जे अवस्थामा छ त्यसलाई कन्टिन्यू गर्ने प्रोग्राम चाहिँ सरकारको छ। नीति र कार्यक्रममै ती सबै योजनाहरूलाई हालेर ल्याउन सम्भव नभएकाले मैले अहिले यसमा उल्लेख नगरेको सम्भव हो। मलाई लाग्छ यति भए माननीय सदस्यज्यूको यो जिज्ञासालाई मैले सम्बोधन गरेँ। माननीय भैरव सुन्दरले उठाउनु भएको राष्ट्रिय गौरव र रणनीति कार्यक्रम बाहेक सङ्घीय सरकारले र के छ भन्दाखेरि प्रदेश र त्यसपछि आएर स्थानीय सरकारले गर्ने आयोजनाको बारेमा म अलिकति 1 मिनट समय लिन म सम्माननीय अध्यक्षज्यूसँग चाहन्छु। हामी चाहिँ फेडरल यो चाहिँ डेभलपमेन्ट अप्रोचको एउटा यस्तो स्टेजमा छौँ कि कसरी डेभलपमेन्टमा पार्टनरिङ गभर्नमेन्टहरूको विभिन्न तहका सरकारहरूको बिचको कसरी पार्टनरिङ गर्ने भन्ने धेरै कुरा एउटा थ्योरिटिकल्ली पनि अहिले धेरै त अहिले क्लियर हुँदै आएको छ। अझै थप थ्योरिटिकल्ली पनि प्रश्न पर्ने आवश्यकता एकातिर छ भने अर्कोतिर त्यो मोडेललाई प्र्याक्टिसमा लिएर गएर जाँदाखेरि आउने च्यालेन्जेसहरू र त्यसलाई एड्रेस गर्ने कसरी हो भन्ने कुराको बारेमा अझै धेरै, किनभने हामी यसमा चाहिँ यो अभ्यासमा अत्यन्त नवीन छौँ। अहिले अनुभव हामीले त्यो बटुलिसकेका छैनौँ। त्यसैले एउटा कार्यक्रममा स्कोप चाहिँ के ल्याइएको हो भने यो नीति तथा कार्यक्रम मार्फत बिग प्रोजेक्टहरू सङ्घीय सरकारले गरोस् र त्यसपछि आएर स्थानीय तहमा गरिने वा प्रादेशिक महत्त्वका विषयहरूमा चाहिँ प्रदेश र स्थानीय तहले चाहिँ त्यसमा गरोस् भन्ने एउटा ब्रोडर पोलिसी इन्ट्रोड्युस गर्न खोज्या हो। राष्ट्रपतिबाट गरिएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 2079-80 को लागि नेपाल सरकारको नीति तथा कार्यक्रमलाई निर्णयार्थ प्रस्तुत गर्दछु। माननीय सदस्यहरू, यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्।
हुन्छ भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले सम्माननीय राष्ट्रपतिबाट सम्वत 2079 जेठ 10 गते मङ्गलबारका दिन संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 2079-80 को लागि नेपाल सरकारको नीति तथा कार्यक्रम बहुमतले पारित भएको घोषणा गर्दछु। राष्ट्रपति विद्यादेवी भण्डारीले यही जेठ 10 गते संघीय संसदको संयुक्त बैठकमा सम्बोधन गर्नुभएको नीति तथा कार्यक्रममाथि छलफल गर्न राष्ट्रिय सभामा बिहिबार र शुक्रबारका लागि दिन तोकिएको थियो। बैठकको अन्त्यमा राष्ट्रिय सभाको अध्यक्ष तिमल सिन्हाले यही जेठ 15 गते अपराह्न 4 बजे बस्ने संघीय संसदको संयुक्त बैठकमा सरकारको वार्षिक बजेट प्रस्तुत हुने हुँदा सांसदहरूलाई 15 मिनट अघि नै आसन ग्रहण गरिसक्ने निर्देशन दिनुभएको थियो। राष्ट्रिय सभाको अर्को बैठक यही जेठ 15 गते दिउँसो 3 बजे बस्नेछ। पत्रकार एवं साहित्यकार कृष्णसेन इच्छुकको विश्व स्मृति दिवसको अवसरमा प्रेस सेन्टर नेपालले 4 पत्रकारलाई पुरस्कृत गरेको छ। कृष्णसेन इच्छुक स्मृति पत्रकारिता पुरस्कारबाट संगठनका संस्थापक अध्यक्ष तथा इन्चार्ज महेश्वर दाहाल र संस्थापक सदस्य तथा नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष गोविन्द आचार्य पुरस्कृत हुनुभएको हो। 50,000 राशिको 2078 सालको उक्त पुरस्कार आचार्यलाई, 2079 सालको पुरस्कार दाहाललाई प्रदान गरिएको सेन्टरका अध्यक्ष विष्णु सापकोटाले जानकारी दिनुभयो। अघिल्लो वर्ष कोरोनाका कारण पुरस्कार प्रदान गरिएको थिएन। वरिष्ठ पत्रकार शक्ति लम्साल र तारा न्यौपानेको स्मृतिमा स्थापना गरिएको शक्ति तारा स्मृति पत्रकारिता पुरस्कार उक्त सेन्टरका संस्थापक सदस्य तथा पूर्व उपाध्यक्ष बलराम थापा र पूर्व उपाध्यक्ष लक्ष्मी पुनलाई पुरस्कृत गरिएको छ। थापालाई 2078 सालको र पुनलाई 2079 सालको पुरस्कार प्रदान गरिएको हो। उक्त पुरस्कारको राशि 25,000 रहेको छ। प्रेस सेन्टर ले नेपाल पत्रकार महासंघका महासचिव रोशन पुरीको संयोजकत्वमा गोविन्द देवकोटा र गंगा बराल सदस्य रहेको पुरस्कार छनौट समिति गठन गरेको थियो। इच्छुकको विश्व स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रममा नेकपा अध्यक्ष दाहाल र पुरस्कार प्रदान गर्नुभयो। सहज ढङ्गले मलाई सुझावहरू दिनुभयो, टिप्पणीहरू गर्नुभयो र त्यसले मलाई तुरुन्तै केन्द्रीय समितिको बैठक थियो, त्यो केन्द्रीय समितिको बैठकलाई निकै सहज बनाइदियो। यस्ता धेरै स्मरणहरू छन्। उहाँ जेल पर्ने, छुटेपछि चाहिँ हामी लिडरसिपका सबै टिमहरू नै सँगै बसेर कृष्णसेन इच्छुकलाई स्वागत गर्ने, सम्मान गर्ने, यस्ता तमाम कार्यक्रमहरूका स्मृतिहरू पनि अहिले पनि ताजा नै छन्। त्यसकारण उहाँ तपस्याको, साधनाको, निरन्तरताको त्यहाँ कुनै कन्फ्युजन उहाँकोमा थिएन। कोही स्थान कृष्णसेन इच्छुकले ग्रहण गर्नुभएको छ। को विरुद्ध हुनुहुन्थ्यो, यो प्रतिक्रान्तिकारी हिंसाका विरुद्ध हुनुहुन्थ्यो। बडो सरल, बडो सहज, जनता बच्न सक्ने स्थिति हुन पनि सक्थ्यो, तर उहाँ मृत्युवरण गर्न तयार हुनुभयो। तर पार्टीको गोपनीयता, आफ्नो वैचारिक निष्ठा, आफ्नो राजनीतिक लाइनबाट अलिकति पनि विचलित हुनु भएन। यस अर्थमा उहाँ बलिदानको पनि प्रतीक हो। त्यसकारण अहिले जति बेला हामी नेपाली समाज, हुन त महान जनयुद्ध, ऐतिहासिक जनआन्दोलन, थुप्रै प्रक्रियाबाट हामी आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। हामीले संविधानमा अबको राज्य समाजवाद उन्मुख राज्य हुने कुरा पनि लेखेका छौँ। वेदमा पारिएका अपमानमा निम्ति सामाजिक रूपान्तरणको एउटा नयाँ अभियानको आवश्यकता छ। सेन त्याग, तपस्या र बलिदानको प्रतिमूर्तिको रूपमा हुनुहुन्थ्यो, तर पछिल्लो समय पार्टीका नेता कार्यकर्तामा त्यागको भावना हराउँदै गएकोमा उहाँले चिन्ता व्यक्त गर्नुभयो। राजनीतिको कठिन मोडमा पार्टी र सेन जनताका पक्षमा निर्भीकताका साथ उभिनु भएको स्मरण गर्दै अध्यक्ष दाहालले सेनले चलाउनु भएको कलमले नेपालको राजनीति परिवर्तनमा ठूलो भूमिका निर्वाह गरेको भन्नुभयो। नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले नेपाली पत्रकारिता जगतको कठिन परिस्थितिमा पनि समाज रूपान्तरणको योगदान पुर्याउँदै आएको बताउनुभयो।
गृहमन्त्री बालकृष्ण खानले राष्ट्रिय मानव अधिकार आयोगले गरेको सिफारिसको कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको जनाउनु भएको छ। आयोगको 22औं वार्षिकोत्सवलाई शुक्रबार सम्बोधन गर्दै उहाँले सिफारिस कार्यान्वयनका लागि कार्यदल गठन भइसकेकोले कार्यान्वयन हुने बताउनुभयो। उहाँले आयोगको स्वतन्त्रता र स्वायत्ततालाई कमजोर बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। गृहमन्त्री खानले द्वन्द्वकालीन घटनाका पीडितको न्याय प्राप्तिमा सरकार प्रतिबद्ध रहेकोले संक्रमणकालीन संयन्त्र मार्फत छिट्टै पीडित परिवारमा समेत न्यायको अनुभूति हुने गरी कार्यलाई निष्कर्षमा पुर्याउने बताउनुभयो। उहाँले नागरिक तथा राजनीतिक अधिकारको संरक्षण तथा सम्मानका लागि सुरक्षा निकाय एवं कानुन कार्यान्वयन गर्ने सरकारका अङ्ग प्रतिबद्ध रहेको जनाउँदै मानव अधिकार उल्लङ्घनका घटना न्यूनीकरण हुँदै गएको बताउनुभयो। कार्यक्रममा आयोगका अध्यक्ष तपबहादुर मगरले आयोगका सिफारिस पूर्ण रूपमा कार्यान्वयन नभएको बताउनुभयो। उहाँले मानव अधिकारको संरक्षण सम्वर्धनका लागि तीनै तहका सरकारको भूमिका उत्तिकै महत्त्वपूर्ण हुने भएकोले सरकार बीच समन्वय र सहकार्य आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले अहिले पनि नागरिकको आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार जस्ता शिक्षा, स्वास्थ्य, आवास, खाद्य सम्प्रभुता तथा उपभोक्ताको अधिकारको प्राथमिकता पाउन नसकेको भनाइराख्नुभयो। उहाँले महिला हिंसा, यौन हिंसा, बलात्कार, जाति विभेद घटनाका न्यूनीकरण हुने नसकेको बताउनुभयो। सुरक्षाकर्मी, सफाईकर्मी लगायत राष्ट्रसेवक कर्मचारीहरूले नागरिक समाज र नेपालका जनप्रतिनिधिहरूले निर्वाह गरेको भूमिका प्रशंसनीय रहेको छ। त्यसको गर्ने तथा मानव अधिकार लगायतको सहकार्यमा अन्तर्राष्ट्रिय प्रतिबद्धता साथ क्षेत्रीय प्रतिबद्धताहरूको कार्यान्वयनतर्फ नेपाल सरकार गम्भीर रहेको जानकारी गराउँछु। विश्वव्यापी बढ्दो कार्बन उत्सर्जनको प्रभावले नेपालले प्रत्येक वर्ष बाढी, पहिरो जस्ता जलवायुजन्य प्रकोपका कारण ठूलो सङ्ख्यामा जनधनको क्षति बेहोर्ने गरेको छ। महिला तथा बालबालिकालाई हिंसा तथा आपराधिक घटनाहरूबाट संरक्षण गर्न सरकारका निकायहरू सक्रिय तथा प्रतिबद्धताका पूर्वक काम गर्ने विश्वास व्यक्त गर्न चाहन्छु। अधिकार रक्षकहरूको सुरक्षा, ऐन निर्माण र सञ्चालीकरणका लागि यस वर्ष 7 प्रदेशमा मानवाधिकार रक्षकहरूको प्रादेशिक सम्मेलनहरू सम्पन्न भएका छन्। छिटै नै आयोगले यस विषयमा राष्ट्रिय सम्मेलन समेत गर्ने तयारी गरिरहेको छ। नागरिक समाज तथा गैर सरकारी संस्थाहरूसँगको सहकार्य तथा समन्वयलाई आयोगले विगतदेखि नै उच्च प्राथमिकता दिँदै आएको छ। संरक्षण र सम्वर्धनका लागि समन्वय र सहकार्य सम्बन्धी साझा रणनीति ढाँचा तर्जुमा भई कार्यान्वयनको चरणमा रहेको। माननीय प्रमुख अतिथिज्यू, नेपालले मानव अधिकारको विश्वव्यापी आवधिक समीक्षा तथा मानव अधिकार सम्बन्धी सन्धिजनित समितिहरूबाट नेपाल सरकारलाई गरेका सुझाव र सिफारिसहरूको प्रभावकारी कार्यान्वयन तथा दिगो विकास लक्ष्य प्राप्ति गर्न प्रभावकारी कार्यान्वयनका लागि आयोगले सम्बन्धित निकायको ध्यानाकर्षण गर्दै आएको छ। राज्यबाट निर्माण हुने कानुन, नीति, कार्यक्रम, बजेट एवं विकास निर्माणका कार्यहरू मानवाधिकार मैत्री हुनुपर्ने कुरामा आयोगले निरन्तर जोड दिँदै आइरहेको छ। अध्यक्ष मगरले स्थानीयताको निर्वाचनमा मानव अधिकारको दृष्टिकोणले आयोगले 77 जिल्लाको अनुगमन गरेको जनाउँदै चाँडै नै प्रतिवेदन सार्वजनिक गर्ने बताउनुभयो। उहाँका अनुसार यस वर्ष वैशाखमा साँझसम्म आयोगमा मानव अधिकार हननका 112 उजुरी दर्ता भएको र चालु आर्थिक वर्षको 339 उजुरीमाथि निर्णय भएको छ। उहाँले आयोगले र अन्य आयोगबीच मानव अधिकारको संरक्षण सम्वर्धनका लागि समन्वय तथा सहकार्य सम्बन्धी साझा रणनीति ढाँचा तर्जुमा भई कार्यान्वयनको चरणमा रहेको उल्लेख गर्नुभयो। गैर सरकारी संस्था महासङ्घका अध्यक्ष रामप्रसाद सुवेदीले अझ पनि नागरिक अधिकार पालनमा उदासीन रहेको बताउनुभयो। उहाँले आयोगले गैर सिफारिसलाई सरकारले कार्यान्वयन गरेर पीडितलाई न्याय दिनुपर्नेमा जोड दिनुभयो। विक्रम सम्वत 2057 जेठ 13 गते आयोग स्थापना भएको हो। सरकारले चौतर्फी आलोचनापछि पेट्रोलियम पदार्थको पूर्वाधार भन्सार शुल्क घटाउने तयारी गरेको छ। सरकारले पूर्वाधार र भन्सार शुल्क घटाउने अर्थ मन्त्रालयलाई सैद्धान्तिक सहमति दिएको छ। 10 जेठमा बसेको बैठकले अर्थ मन्त्रालयलाई पेट्रोलियम पदार्थको भन्सार बिन्दुमै लाग्ने 2 शीर्षकको कर हटाउन सैद्धान्तिक सहमति दिएको हो। तर कुन शीर्षकको कर कति घटाउने भन्ने निर्णय भने भइसकेको छैन। वाणिज्य मन्त्रालयको प्रस्तावमा भन्सार र पूर्वाधार कर 5% घटाउने मन्त्री परिषदको सैद्धान्तिक स्वीकृति दिने निर्णय गरेको हो। तर अहिले निर्णय भइसकेको छैन। मन्त्रालय अहिले कुन
शीर्षकमा कसरी मूल्य घटाउने भन्ने बारे छलफल गरिरहेको जनाएको छ। अब आर्थिक समाचार। भारतले चिनी निर्यातमा रोक लगाएको छ। भारतमै चिनीको मूल्य बढ्न थालेपछि नियन्त्रणका लागि भन्दै केही महिना निर्यातमा रोक लगाएको हो। भारतको वैदेशिक व्यापार महानिर्देशनालयले 1 जुनदेखि अक्टोबर 31 अर्थात् 4 महिनाका लागि चिनी र त्यसका सबै खाले कच्चा पदार्थको निर्यातमा अस्थायी रोक लगाउने निर्णय गरेको इकोनोमिक्स टाइम्सले जनाएको छ। भारत ब्राजिलपछि विश्वमा धेरै चिनी निर्यात गर्ने मुलुक हो। भारतमा बङ्गलादेश, इन्डोनेसिया, मलेसिया सबैभन्दा धेरै चिनी निर्यात हुने गरेको छ। भारतको यो निर्णयले नेपाललाई पनि प्रत्यक्ष असर पर्ने देखिएको छ। नेपालको स्वदेशी उत्पादनले मात्र चिनीको माग धार्न सक्दैन। नेपालको आन्तरिक उत्पादनले चिनीको मूल्य माग धार्न पुग्दैन। नेपाल, भारत लगायतका अन्य मुलुकमा चिनीमा पर निर्भरता रहेको छ। पछिल्लो समय विभिन्न देशहरूले खाद्यान्न निर्यातमा रोक लगाउँदै गएका छन्। रुस र युक्रेन बीचको द्वन्द्वले अन्तर्राष्ट्रिय बजार महँगो बनाइदिएको छ। अहिले अन्तर्राष्ट्रिय बजारमा खाने तेलका साथै मकै, गहुँ जस्ता खाद्यान्नको मूल्य बढ्ने क्रम जारी छ। भारतले रोक लगाएपछि अन्तर्राष्ट्रिय बजारमा गहुँको भाव बढेको छ। विश्वको दोस्रो ठूलो गहुँ उत्पादक देश भारतले गहुँको निर्यातमा प्रतिबन्ध लगाएपछि विश्व बजारमा गहुँको भाव उकालो लागेको हो। भारतले लगाएको प्रतिबन्ध अस्थायी भएको र यसमा पुनरावलोकन हुन सक्ने बताइएको भए पनि अप्रत्याशित रूपमा निर्यात बन्द गर्ने भारत सरकारको निर्णयले विश्वभर खाद्य सङ्कट झनै बढ्ने भएको चुलिएको छ। त्यसमाथि विश्वभर खाद्यको अभाव र कम उब्जनीका कारण पनि माग अनुरूपको आपूर्ति हुन नसक्दा विश्वभर गहुँ मात्र नभई अन्नको भाव महँगिएको छ। गरिब देशहरूमा सामाजिक अशान्ति र भोकमरी नै उत्पादन हुने हो कि भन्ने भय बढेको छ। भारतले उत्पादन घटेको र खाद्य असुरक्षा बढेको भन्दै शनिबार मात्र गहुँको निर्यातमा रोक लगाउने निर्णय गरेको थियो। अब अन्तर्राष्ट्रिय समाचार। खारबीच रुस र युक्रेन बीच 93 दिनदेखि चलिरहेको लडाईँको अन्तिम परिणाम आउन टुङ्गो छैन। यसैबीच युक्रेनको दोस्रो ठूलो सहर खार्किभमा 2 साताको शान्तिपछि बिहिबार रुसले भीषण गोलाबारी गरेको छ। त्यसमा परि 8 जनाको मृत्यु भएको छ भने 17 जना घाइते भएका छन्। युक्रेनका प्रहरी प्रमुखले दिएको जानकारी अनुसार मृतकमा 5 महिनाको बच्चा र उसका पिता पनि छन्। आक्रमणमा भएको बेलामा उनीहरू सडकमा हिँडिरहेका थिए। बच्चाकी आमा गम्भीर घाइते भएकी छिन्। उक्त क्षेत्रमा गभर्नर ओलेह सेनुवोलले रुसको ग्रेनाइड लेन्सर र तोप आक्रमणका कारण वरपरका क्षेत्रहरूमा पनि असर परेको छ। खार्किभ नजिकको दरगाची शहरमा एक अन्य व्यक्तिको मृत्यु भएको छ। इरानको दक्षिण पश्चिम शहर आबादानामा 10 तले व्यापारिक भवन भत्किँदा 19 जनाको ज्यान गएको छ। अरू 37 जना घाइते भएका छन्। घाइतेको स्थानीय अस्पतालमा उपचार भइरहेको खुस्टेजन प्रान्तका उपगभर्नर एहसन अब्लुसपुरलाई उद्धृत गरी इरानको अर्ध सरकारी समाचार संस्था एएसएनएले जनाएको छ। व्यस्त शहरमा निर्माणाधीन भवन भत्किँदा फँसेकाहरूको उद्धारका लागि सुरक्षाकर्मीसहित झन्डै 2000 जना परिचालन गरिएको छ। इरान सरकारले उद्धार कार्यलाई अन्तिम समयसम्म जारी राख्ने जनाएको छ। अब खेलकुद समाचार। अखिल नेपाल फुटबल संघ एन्फाको अर्को महिना हुने चुनावका लागि अध्यक्षमा 3 सहित 54 जनाको उम्मेदवारी परेको छ। मनोनयन दर्ताको अन्तिम दिन हिजो राजीव पौडेलको अध्यक्षतामा उम्मेदवारी दिएका छन्। यसअघि वर्तमान अध्यक्ष कर्मा छिरिङ शेर्पा र वरिष्ठ उपाध्यक्ष पंकज विक्रम नेमाङले उम्मेदवारी दर्ता गराएका थिए। यो सहित एन्फाको 21 सदस्यीय कार्य समितिमा 54 जनाको उम्मेदवारी परेको छ। शेर्पा र नेमाङको वरिष्ठ उपाध्यक्ष सदस्य सहित फाइनल रहेको छ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।